दर्शकबिन टिकटकमा म एकजना अतिथिका साथमा आज पनि उपस्थित भइसकेकी छु र आज हामी राष्ट्रिय वाणिज्य बैंक प्रादेशिक लुम्बिनी प्रादेशिक कार्यालय बाँकेका प्रमुख दिनेश गौतमसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय बैंकमा भइराखेको तरलता अभाव लगायत डिजिटल बैंकिङ कारोबारका फाइदा लगायतका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? व्यस्तता कस्तो छ पछिल्लो समयको? पछिल्लो समयमा ठिकै खाले भनौँ, कामहरू भइराखेको छ। जस्तो पछिल्लो समय चाहिँ मैले यो तरलता अभावबाट यहाँसँग सुरुवात गरेँ। जस्तो यो चौमासिक मात्रै बितिराखेको छ, यही अवधिमा ब्याङ्कहरूमा तरलता अभाव भइराखेको समस्याहरू आइराखेको कुराहरू छ, के छ खास अवस्था चाहिँ? होइन, यो अब वास्तवमा भन्यो भने समय अन्तरालमा भइराख्ने एउटा रेगुलर प्रक्रिया नै हो। कहिले तरलता अत्याधिक हुने, कहिले चाहिँ अभावको स्थिति सिर्जना हुने। यसलाई चाहिँ नर्मल रूपमै लिनुपर्दछ। मुख्यतया अहिले बजारमा तरलताको अभाव चाहिँ सुनिएको पनि छ, भएको पनि स्थिति हो। तरलतालाई दुई तिन कुराले चाहिँ इफेक्ट गर्ने कुरा हो। त्यो तरलता भन्ने कुरा चाहिँ एउटा चाहिँ सरकारी खर्चले पनि इफेक्ट गर्छ त्यसलाई, अर्को रेमिटान्सले गर्छ। अनि हाम्रो के हुन्छ भनेपछि सबभन्दा चाहिँ अब नम्बर अफ ब्याङ्किङ इन्स्टिट्युटहरू हुन्छ। हामीले क क्लासकै नभनौँ, ख ग घ वर्गका एबिसिडी सबै प्रकारका नम्बर अफ इन्स्टिट्युसन कति छन्, त्यसले पनि इफेक्ट गर्छ। मार्केट उही हो, त्यसको डिपोजिट डिभाइडेसन भएर जाने हो सबै ठाउँमा, होइन। र अहिले केही समयलाई चाहिँ अलिकति असजिलो स्थिति चाहिँ सिर्जना भएको छ। यो पहिले पनि भइ नै रहन्थ्यो, रहन चाहिँ। अब कति समयसम्म यसले आफ्नो यो अवस्था सिर्जना गर्छ भन्ने कुरा एकातिर छ र सम्भवतः यो चाँडोभन्दा चाँडो सोलुसन होला भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा चाहिँ छ। खासमा यो अभाव हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई चाहिँ? नम्बर एकमा हजुरको अब यसलाई उसमै जाम, होइन। नेपालको अहिलेसम्मको कन्टेक्स्ट हेर्दाखेरि नम्बर एक त सरकारी खर्चको पनि ठुलो भूमिका रहेको हुन्छ, होइन। नेपाल सरकारको खर्चले पनि बजारमा चाहिँ लिक्विडिटीलाई फैलाउने काम गर्दछ, होइन। नम्बर दुईमा रेमिटान्स हो। यो कोरोना कालपछि कस्तो स्थिति आयो भन्दाखेरि रेमिटान्स घटेको त छैन। अब दुई च्यानलबाट रेमिटान्स आउँथ्यो, एउटा ब्याङ्किङ च्यानलबाट आउँथ्यो भने एउटा नन ब्याङ्किङ च्यानलबाट आउँथ्यो। हामीसँग रेकर्ड चाहिँ ब्याङ्किङ च्यानलको हुन्थ्यो, होइन। त्यो ब्याङ्किङ च्यानलको रेकर्ड चाहिँ घटेको चाहिँ छैन, तर नन ब्याङ्किङ च्यानल चाहिँ स्वाट्टै घट्यो, किनभने नन ब्याङ्किङ च्यानलबाट पठाउन अलिकति रोकिया छ स्थिति। यसले गर्दाखेरि देखिँदा चाहिँ हजुरको तथ्याङ्कमा चाहिँ रेमिटान्स सिएमए आइरहेको देखिया छ, तर नन ब्याङ्किङ च्यानलबाट आउने रेमिटान्स त घट्यो नि त। त्यो घट्ने बित्तिकै मार्केटमा त्यसले पनि त अब अलिकति तरलताको इफेक्ट चाहिँ पार्ने भयो, होइन। तेस्रोमा तपाईँको के छ भनेपछि अहिले हाम्रो यो सहकारी संस्थाहरू हजुरको धेरै ठाउँमा धेरै सङ्ख्यामा खुलिसकेका छन्। मान्छेहरूको अलिकति झुकाव पनि त्यतातिर बढेको हुनाले डिपोजिट त्यतातिर गइरहेको स्थिति हो, होइन। त्यसले पनि अलिकति इफेक्ट, यी तीन कुरालाई मैले मेजर रूपमा लिएको छु अहिले चाहिँ आएर, होइन। जस्तो नन ब्याङ्किङको कुरा गर्नुभयो, नन ब्याङ्किङ क्षेत्रतिर चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ पर्छ खासमा? भन्नाले यो रेमिटान्सको भन्न खोज्नुभयो, होइन। यस्तो हुन्छ, कतिपयले अब साथीभाइको थ्रु पठाउने, होइन, त्यो ब्याङ्किङ च्यानलबाट आउँदैन, उता पेमेन्ट गर्ने, उसले यता आफूले पेमेन्ट गरिदिने, होइन। अब विभिन्न हुन सक्छन्, त्यसलाई हामीले हजुरको एउटै यही च्यानल भनेर स्पेसिफाइड गर्न चाहिँ सक्दैनौँ। त्यो विभिन्न किसिमका च्यानलहरू हुन्छन्। अब त्यसको पछि जाने भने त्यो एकदम धेरै लामो छ त्यसको इतिहास चाहिँ, होइन। अब कसरी भित्रिन्छ, कुन तरिकाले आउँछ, होइन। तर नर्मली हामीले सोच्दाखेरि के हो भन्दाखेरि ब्याङ्कमा गएर उसले पेमेन्ट गर्दैन, उसले त्यहाँ कोही व्यक्तिलाई पेमेन्ट गर्छ, यहाँ पनि व्यक्तिबाट पेमेन्ट पाउँछ। त्यसलाई भन्छ नन ब्याङ्किङ च्यानल भनौँ हामी। जस्तो अब वर्षेनी यहाँले अघि पनि भन्नुभएको छ यो हरेक वर्ष दोहोरिरहने प्रक्रिया हो भनेर, तरलता अभावकै कुरा गरिरहँदाखेरि जस्तो यो वर्ष पनि दोहोरियो, तर यति छिटै दोहोरिँदैन थियो विगतका वर्षहरूलाई देख्दाखेरि चाहिँ। अहिले त मैले अघि पनि भने यो चालु आर्थिक वर्षको 4 महिना मात्रै बितेको छ, चौमासिक उसमै यसरी अभाव भइरहँदाखेरि त पक्कै पनि प्रभावित त हुन्छ होला नि कतिपय क्षेत्रहरू। के हुन्छ त्यो अवस्था? होइन, यसले त प्रभाव त पार्ने नै भयो। तपाईँको अब नेसनल इकोनोमी नै इफेक्ट पार्छ, यसले नपार्ने त होइन, होइन। तरलताले, किनभने तरलता नहुनु भनेको तपाईँको अब इकोनोमिक एक्टिभिटिजहरू एक तहसम्म चाहिँ रोकिनु हो, होइन। तपाईँको अब तपाईँको उद्योग व्यवसायहरूमा लगानी हुन नसक्नु, होइन। उद्योग व्यवसायले अपेक्षाकृत तरिकाले चाहिँ आफ्नो कारोबार गर्न नसक्नु, यसमा विभिन्न किसिमका छन् इफेक्टहरू, होइन। इफेक्ट त त्यसले गर्छ जो, तर यसलाई अहिले भन्दाखेरि कोरोना कालको बेला पनि भएको, होइन। त्यसले पनि र सरकारी खर्च चाहिँ
अब हुने बेला भनौँ न अब त्यो पनि अहिलेसम्म आइ नसकेका कारणलाई नै लिउँ न, दुईटा चिजलाई लिँदाखेरि हुन्छ। अब कसरी परिपूर्ति हुन्छ होला त सर यो चाहिँ? होइन, अब परिपूर्ति त यस्तो हो, समय यो भन्छ नि माग र आपूर्ति भन्छ होइन हजुरको, यो अटोमेटिक नै अब यस्तो छ तपाईँको यसलाई चाहिँ अब पुरानो ट्रेन्ड हेर्दाखेरि कुनै बेलामा 3 महिनासम्म ल्याएको छ यसले, कुनै समयमा 4 महिना 5 महिनासम्म पनि ल्याएको छ कि त्यो चाहिँ परिपूर्ति भएरै आएको छ अहिलेसम्म। हाम्रो नेपालको ट्रेन्ड हेर्दाखेरि बाहिरको जस्तो कुनै हामी एक्टिभिटिज गरेर अथवा त्यसैको लागि कुनै योजना बनाएर गरेर आएको भन्ने भन्दा पनि अब यो कुन किसिमको अभाव हो भन्नेतिर पनि अझै रिसर्च बाँकी नै छ। मैले फ्याक्ट तपाईँको यो अब कृत्रिम अभाव हो अथवा चाहिँ प्राकृतिक अभाव हो होइन, कुन किसिमको अभाव भनेर भन्न सकिँदैन, त्यसमा नि एउटा लामो रिसर्च चाहिँ अब हुनैपर्छ। किनभने अब त्यो रिसर्चको फ्याक्टरमा गइएला इकोनोमिक रिसर्चहरू गरेर हामीलाई ठ्याक्कै यही कारणले गर्दाखेरि भएको है, अब यहाँ चाहिँ हामीले चाहिँ मोनेटरी पोलिसीमा रिभाइज गरेर यो ठाउँमा चाहिँ जानुपर्छ अनि त्यसपछि हुन्छ भन्ने त्यति लामो सोचमा म जान अहिले सक्दिनँ होइन। त्यो एउटा इफेक्ट बाटो चाहिँ हुनसक्छ होइन, तर मैले हेर्दाखेरि नर्मली अहिलेको सरकारी खर्च नम्बर 1, नम्बर 2 तपाईँको चाहिँ रेमिटान्स भयो, नम्बर 3 मा चाहिँ यो नम्बर अफ फाइनेन्सियल इन्स्टिट्युसन, त्यसमध्ये पनि हजुरको ग्रामीण क्षेत्रमा जुन सहकारी प्रतिको चाहिँ हाम्रो लगाव बढेको छ त्यसले गर्दाखेरि डिपोजिट यता ठुलो सेक्टरमा आएन, क वर्ग ख वर्ग ग वर्गमा आएन, घर ङ वर्गमा गयो। त्यसले गर्दाखेरि के भन्दाखेरि त्यहीका जनताहरू त्यसबाट लाभान्वित त भएकै छन्, नभएका होइनन्, तर जुन ठुलो बिजनेस सेक्टरमा हामी चाहिँ जान्थ्यौँ होइन, देशकै इकोनोमीलाई इफेक्ट गर्ने बिजनेस छन् नि हामी कहाँ होइन, त्यतातिर केही सङ्कट चाहिँ आएको हो कि भन्ने मात्र हो। तर चाहिँ तल्लो रुटमा चाहिँ जनतालाई अहिलेसम्म चाहिँ जुन ग्रामीण भेगलाई चाहिँ त्यस्तो अनुभव चाहिँ हुन चाहिँ पाएको छैन अहिले। जस्तो अस्वस्थ प्रतिस्पर्धाका कारण पनि यस्तो अभाव हुनसक्छ पनि भनिन्छ, खास यो चाहिँ के हो, खास यस्तै हुनसक्छ? होइन, त्यो एकदम सही कुरो हो। त्यही अस्वस्थ प्रतिस्पर्धाले पनि डिपोजिट के भन्छन् हजुरको लिक्विडिटीमा चाहिँ क्राइसिस ल्याउँछ भनेर एनआरबीले रुल एन्ड रेगुलेसनहरू लागू गर्छ। अहिले के गरिदियो, डबल डिजिटमा अब जान नमिल्ने जस्ता कुरा भयो। अब डिपोजिटको रेट बढाउँदाखेरि पहिलेभन्दा 10% बढी बढाउन नपाउने, यो भनेको के भन्दाखेरि वित्तीय उपकरण उसले चाहिँ जारी गरेको पोलिसी जारी गरेर कन्ट्रोलतिर ला होइन, त्यो पनि मेजर रोल लिन्छ। फेरि त्यसले पनि तपाईँको लिक्विडिटीलाई कति हदसम्म पहिलेभन्दा केही सहज त पारेको होइन, नपारेको त होइन भन्दाखेरि त्यस्ता नियामक निकायहरू हुन्छन्, उनीहरूले पोलिसी त क्रिएट गर्छन्। जो अब मलाई कतिसम्म विश्वास छ भनेपछि यो लामो समय रहन्न, एनआरबीले पक्कै पनि केही न केही नयाँ चाहिँ पोलिसी चाहिँ क्रिएट गरेर यसलाई चाहिँ कन्ट्रोलमा लिएर आउँछ। जस्तो पोलिसी मेकर निकाय जस्तो ब्याङ्कहरूको त राष्ट्र ब्याङ्क नै भयो, उसले थुप्रै नीतिहरू सार्वजनिक पनि गरिराखेको हुन्छ। अहिलेको अवस्थामा केही नीतिहरू उसले सार्वजनिक गरे कि गरेन, के छ त्यो अवस्था? होइन, अहिलेमा त्यही हजुरलाई मैले भने नि के भने पहिले हाम्रो सिडी रेसियो र सिसिडी रेसियो भन्नेमा गइन्थ्यो होइन, अहिले सिडी रेसियोको 90% भन्दा माथि नजाम लगानी गर्न नपाउने भन्ने त्यो पनि एउटा पोलिसी। पहिला 80% थियो अनि 80 थियो, तर सिसिडीमा 90सम्म जान पाउने भन्ने थियो। अहिले सिसिडी भएन, सिडी मात्रमा 90 भन्दा नपाउने भन्ने कुरा भयो। अनि हजुरले भने जस्तो जुन अस्वस्थ प्रतिस्पर्धाको कुरा गर्नुभयो त्यो नहोस् भनेरै उसले अब अघिल्लो त्रैमासमा जति डिपोजिटमा रेट दिएछ त्यसको 10% भन्दा बढी बढाउन नपाउने है, किनभने अब धेरै बढाइदियो भने त तपाईँले भने जस्तै अस्वस्थ प्रतिस्पर्धा हुने स्थिति रहन्छ। त्यसले गर्दा लगाम त एउटा भयो नि त, त्यो पनि एनआरबीको चाहिँ एक किसिमको पोलिसी नै हो कि। त्यसरी एनआरबीले अब किन एनआरबी भनेको धेरै फास्ट निकाय छ, त्यहाँ रिसर्च गर्ने निकायहरू छन्, इकोनोमिक रिसर्चहरू हुन्छ होइन। त्यो भइसकेपछि मेजर इस्यु के हो त, के चिजले गर्दाखेरि यसलाई ट्याकल पारिरहेछ, इफेक्ट गरेछ आनेछ भनेपछि अनि उहाँहरूले त्यो अध्ययन अनुसन्धान गर्नुहुन्छ, रिसर्चै गर्नुहुन्छ, त्यसपछि अनि एउटा पोलिसी बनाएर मार्केटमा ल्याउनुहुन्छ जसले चाहिँ तरलतालाई केही हदसम्म चाहिँ समाधान चाहिँ गर्छ। जस्तो यो तरलता अभावको विषयमा ठुला ठुला रिसर्चहरू पनि हुने गर्छन्। अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ, कस्तो छ जस्तो लाग्छ यहाँलाई? होइन, एनआरबीले हरेक वर्ष गरिरहेको हुन्छ, त्यो त नेपालले नगर्ने भन्ने कुरो होइन, हरेक वर्ष नै भइरहेको छ। र नभइदिएको भएर उसले पोलिसी जारी नगरेको भए त अर्थतन्त्र एक किसिमले डामाडोल नै हुन्थ्यो नि त, धराशायी नै हुन्थ्यो अर्थतन्त्र त। अहिलेसम्म जस्तो अहिले नै हामीलाई फिल भयो लिक्विडिटी क्राइसिस भन्ने त अर्थतन्त्र त त्यही पोलिसी मेकरहरूले पोलिसी बनाएर यहाँसम्म धान दिएर आएको त हो नि होइन। यस्ता पोलिसी मेकर निकायहरू सबैको सम्बन्धित निकायका सबैका हुन्छन् होइन, हुन्छन्। जस्तो अहिले अब राष्ट्र बैङ्कले ब्याङ्कहरूलाई नियन्त्रण गर्ने, ब्याङ्कहरूलाई कसरी हुन्छ वित्तीय यो उसबाट झन्झटबाट मुक्त गर्ने काम पनि पक्कै गरेको हुन्छ। जस्तो अहिले जुन राष्ट्र बैङ्कको भूमिका जुन कतिपय ठाउँमा चाहिँ राष्ट्र बैङ्क अलि बढी हाबी भएको हो कि भन्ने पनि छ, के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन अब राष्ट्र ब्याङ्कलाई हाबी भएको भन्न मिल्दैन, किनभनेपछि कसैलाई अब लाग्न सक्ला होइन, कुनै पक्षलाई अब सबैको आफ्नो आफ्नो अपेक्षा हुन्छ होइन। जस्तै अब मेरै भनौँ पर्सनल लाइफमै जोडौँ, मेरो एक किसिमको कसैसँग अपेक्षा छ, त्यो अपेक्षा पुरा भएन भने हाबी भएको हो कि भन्ने एउटा फिलिङ चाहिँ आउन सक्ला। त समग्र यत्रो राष्ट्रको अर्थतन्त्र चलाउने कुरामा त्यस्तो चाहिँ होला भन्ने चाहिँ लाग्दैन मलाई, त्यसरी चाहिँ राष्ट्र ब्याङ्क जाँदैन। जस्तो थोरै मैले अब यो आर्थिक अनुशासनका कुराहरू पनि गरेँ, जस्तो ब्याङ्कहरूमा आर्थिक अनुशासन हुनुपर्छ, त्यो भएन भने ब्याङ्कलाई चाहिँ चलायमान बनाउन सकिँदैन पनि भनिन्छ। खासमा यस्ता कस्ता कस्ता खालका कुराहरू यहाँ आर्थिक अनुशासनमा पर्छन्? अनि यस्तो अब एनआरबीले लागू गरेका रुल एन्ड रेगुलेसनलाई डिटो फलोअप गर्ने, त्यसलाई बाइपास गरेर देखाउनलाई एउटा काम गर्ने, भित्र एउटा काम गर्ने किसिमको एउटा चाहिँ अनुशासन भयो। अर्को कार्पोरेट गभर्नेन्स हुन्छ, संस्थागत सुशासन भनेपछि नीति नियम परिपत्र जारी गरेका छन्, उसले जति चाहिँ सर्कुलरहरू जारी गरेका छन् त्यो सर्कुलरभित्र रहेर काम गर्नु पर्यो। त्योभन्दा विपरीत गइयो भने के हुन्छ, आर्थिक अनुशासन कायम भएन। जस्तै तपाईँको ब्याङ्कभित्रकाले प्रमोटर सेयरहरू बाहेक अन्यमा खरिदबिक्री गर्न नपाउने, त्यो पनि एक किसिमको अनुशासन हो कि होइन? यस्ता केसहरू त घटि नै रहेको छ। जस्तै उसले 90 भन्दा तपाईँहरू नजानुस् भन्यो, अब कृषि अथवा तपाईँको जलविद्युत कृषि होइन जडीबुटीमा चाहिँ तपाईँहरू टोटल ल्यान्डिङको के अरे 20% गर्नै पर्छ भन्यो उसले। भनिसकेपछि हामीले बाहिर देखाउनलाई 20 गरे जस्तो गर्ने, तर यता 10 पनि नगर्ने भनेपछि त्यो आर्थिक अनुशासन त कायम भएन। भन्दाखेरि रेगुलेटरी जुन निकाय छ उसले चाहिँ जुन रेगुलेसन गरेको हुन्छ आर्थिक गतिविधि सम्बन्धी रेगुलेसनहरू, त्यो रेगुलेसनलाई बाइपास नगरिदिने, त्यही रेगुलेसनभित्र बसेर हामी गयौँ भने हामी एक्सिडेन्टमा भोलि पर्दैनौँ होइन। एक्सिडेन्ट आउने भनेको त्यस्तै कारणले हो। धेरै हदसम्म त त्यो त समाधान भइसकेको कुरा छ होइन। त्यसलाई अब मैले त भन्छु एनआरबीको रोल त राम्रो, धेरै राम्रो रोल छ अहिले पछिल्लो आवरमा आएर होइन। यतिको नभइदिएको भए हामीले अब यतिको सहजता पनि अहिले पाउन सक्दैनौँ होला, केही हदसम्म अझै अप्ठ्यारो स्थिति पो सामना गर्नु पर्थ्यो कि होइन। कन्ट्रोल चाहिँ भइ नै रहेको हो त्यो। जस्तो सर म यो एनआरबीकै भूमिकालाई हेरिरहँदाखेरि जस्तो प्राइभेट ब्याङ्कहरू छन् नि जुन जस्तो सरकारी ब्याङ्कको तुलनामा प्राइभेट ब्याङ्कहरूमा चाहिँ आर्थिक अनुशासन जुन अघि मैले कुरा गरिरहेको थिएँ उहाँले चाहिँ कतिको फलो गरेको जस्तो यहाँले जस्तो अनुभवको आधारमा भन्दाखेरि सबै कुरा त यहाँले थाहा नहुन पनि सक्छ, आफ्ना आफ्ना नियम कानुन उनीहरू पनि आफ्ना ती परिबन्धमा बसेर काम गरिराखेका हुन्छन्, कतिको चाहिँ उनीहरूले फलो गरिरहेको हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अनि यस्तो छ, अब एनआरबीले तपाईँको दण्ड जरिवानाको नियम पनि लगाएको छ, लगाएको होइन। अब एक्चुअल यसको एन्सर एनआरबीलाई नै थाहा हुन्छ कि अब कुन कुन ब्याङ्क त्यस्ता दण्ड जरिवाना कारबाहीमा परेका छन् होइन। त्यो कारबाहीमा पर्नु भनेको पक्कै पनि अनुशासन आर्थिक अनुशासन कायम नगरेर हो। जस्तै हजुरको सिडी रेसियो 90 भन्दा ननगा भन्यो, 95 पुग्यो, 95 पुग्यो भने त त्यहाँ दण्ड जरिवाना त लाग्ने भयो नि त होइन। त्यो एक्ज्याक्ट चाहिँ रेकर्ड चाहिँ एनआरबीसँग हुन्छ होइन। तर मेरो विचारमा फलोअप नगरिकन त सुखै छैन जस्तो लाग्छ मलाई त्यो चाहिँ, किनभने चाहिँ म आर्थिक अनुशासनभन्दा बाहिर बस्छु भनेर त उसले पाउनै सक्दैन कि त्यो उसलाई क्षम्य नै छैन। भनेपछि मेरो विचारमा सबैजना अनुशासनभित्रै छन्। कहिले काहीँ कस्तो हुन्छ भने केही चिज मापन गर्न नसकेर नचाहँदै पनि हामीले लिमिटेसन हाम्रो क्रस भइरहेको हुन्छ, पछि हामीलाई थाहा हुन्छ कि होइन। जस्तै म यो बाटोसम्म जानुपर्ने हो भनेर म पुगे आउँछु, मलाई त्यो ठेगाना थाहा नभएर त्योभन्दा 5 पाइला पर पनि त जान सक्छु नि। त्यस्तो भएर एक्सिडेन्टली भयो भने अर्कै कुरा, तर जानेर चाहिँ तपाईँको वित्तीय अनुशासन चाहिँ तोड्ने चाहिँ कसैले गर्छ जस्तो चाहिँ लाग्दैन। जस्तो मानौ मैले यो वित्तीय अनुशासनकै कुराहरू गरिरहँदाखेरि जस्तो यहाँले 90 तोकिएको छ, 95 पुग्यो भने त्यहाँ आफ्ना कारबाहीका दायराहरू छन्। जस्तो कस्तो कस्तो खालको कारबाही चाहिँ हुन्छ, केही सामान्य भन्नुपर्दाखेरि होइन? कारबाही त यस्तो हो, अब यसमा धेरै प्रकारका छन्। हजुरको डिपोजिट लेन्डिङमा रोक लाउनेदेखि लिएर तपाईँको अधिकतम ब्याङ्क ब्याज दर बराबरको जरिवाना तिर्नुपर्नेदेखि लिएर छन्, त्यहाँ लिस्टै छ हामीसँग 7-8 किसिमको। त्यो नर्मल एनआरबीले त्यो सिचुएसन हेरेर गर्ने कारबाही हो त्यो त। जस्तो थोरै अब जस्तो मैले कुरा गर्न चाहे राष्ट्रियमा मैले यहाँको व्यक्तिगत थोरै कुराहरू जोड्न चाहे त्यसमा पनि जस्तो राष्ट्रिय वाणिज्य बैङ्कको यो प्रादेशिक च्यानलमा प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ, कतिको चुनौतीपूर्ण हुँदो रहेछ, भर्खरै पनि आउनु भएको छ, भदौमा मात्रै आयो भनेर यहाँले भन्नुभयो, कतिको चुनौतीपूर्ण छ या सहजता छ, के छ? अनि यस्तो अब ब्याङ्किङ मार्केट तपाईँको हेर्नु भएकै छ, अहिले सबभन्दा कम्पिटेटिभ मार्केट भनेको ब्याङ्किङ मार्केटै हो होइन। अब यो कम्पिटेटिभ मार्केटमा गएर एकातिर ब्याङ्कलाई एउटा जुन एनुअल हाम्रो प्लानिङ गरे अनुसारको लक्ष्य प्राप्तिको बाटोतिर डोराउनु पर्ने हुन्छ होइन। जस्तै अब मलाई मेरो प्रदेशको टार्गेट दिया हुन्छ,
त्यो टार्गेट पुरा गर्नुपर्ने हुन्छ, एचिभमेन्ट कति भयो त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। च्यालेन्जिङ त पक्कै पनि च्यालेन्जिङ छ त्यो होइन। अब विभिन्न किसिमका फेरि एक्सटर्नल इन्भाइरोमेन्टले पनि इफेक्ट गर्छ यो। मैले कतिपय कुरा त मेरो कन्ट्रोलभित्र रहन्छ, कन्ट्रोलभित्र रहेका कुरालाई गर्छु। जस्तै अहिले नै भन्नुभयो लिक्विडिटी क्राइसिस, यो त मेरो कन्ट्रोलभन्दा बाहिरको कुरो हो नि त। यसले कहीँ न कहीँ त मेरो तपाईँको लक्ष्य प्राप्तिलाई त हानिरहेछ नि त होइन। मतलब चुनौती चाहिँ असाध्यै चुनौती छ, किन दिनरात आफूले चाहिँ अब सम्बन्धित मेरो अन्डरमा भएको शाखाहरूलाई, ब्रान्चहरूलाई, उनीहरूलाई भन्ने ल तपाईँहरूको टार्गेट पुरा भएन है, एचिभमेन्ट गर्नु पऱ्यो, दौडिनु पऱ्यो, दौडाउने हिँडाउने, त्यो त आफ्नै ठाउँमा छ। अब भएन भने मलाई मभन्दा माथि निकाल्ने क्वेसन पनि एराइज गर्छ, तपाईँको टार्गेट खै त फुलफिल भएको भनेर होइन। त्यस्ता च्यालेन्जहरू छन् होइन। अहिले अब यही अप्ठ्यारो सिचुएसन आउँछ, कहिले कुनै जमानामा सिचुएसन फेभरेबल हुँदाखेरि बसी बसी पनि डिपोजिटहरू आउने हो कि ल भन्नुहोस् त। टार्गेट सजिलरी चाहिँ सानो मेहनतले पनि फुलफिल हुन्थ्यो भने चाहिँ अहिलेको स्थिति पहिलेभन्दा अलिकति कठिन चाहिँ छ। सो यहाँको अवस्था कस्तो पाउनु भएको छ? बाँकीको यो प्रतिनिधित्व गरिराख्दाखेरि यहाँको यो जुन बजारको अवस्था, ब्याङ्कप्रतिको आकर्षण कस्तो पाउनु भएको छ? राष्ट्रिय वाणिज्य ब्याङ्कप्रतिको आकर्षण। अब हजुरलाई भन्दाखेरि अब कतिपय ठाउँमा हामी नयाँ ब्याङ्क अब स्थापना गर्न पनि हिँडिरहेको हुन्छौँ होइन। अब मेरो प्रदेशभित्रको त जनताको माया त यति अगाड छ वाणिज्य ब्याङ्क भनेपछि होइन। अब वाणिज्य ब्याङ्कलाई त्यो किसिमको माया भित्रैदेखि अब पूर्ण रूपमा सरकारी ब्याङ्क भनेर सायद होला होइन उहाँहरूको पनि। र कतिपय ठाउँमा बिचमा द्वन्द्वको कालमा सरेर गयो, पुरानो सेवाको आकर्षणले गर्दा पनि उहाँहरूले त्यसलाई अरू ब्याङ्क भए तापनि वाणिज्य ब्याङ्क नै आउनुपर्छ भनेर कतिपय ठाउँमा अझै पनि उहाँहरू डेलिगेसन जानुहुन्छ कि, मैका पनि डेलिगेसन आइरहनुहुन्छ होइन। अनि मैले सोध्छु क्या उहाँहरूलाई, पहिले पो हाम्रो मात्र थियो, अहिले त तपाईँको 3-4वटा अरू ब्याङ्क पनि त गइसके भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ होइन हामीलाई वाणिज्य ब्याङ्क नै चाहियो। त्यो पक्कै पनि पुरानो छविले गर्दा होला होइन, त्यो प्रतिको आकर्षणले गर्दा होला, त्यो सेवाबाट पुरानो सेवाले खुसी भएर होला, त्यस्तै किसिमको सेवा फेरि पाऊँ भनेर होला होइन। अब यो त टोटली तपाईँको सरकारी ब्याङ्कै हो। अब जति कार्यक्रमहरू ल्याउँछौँ हामी, कार्ययोजनाहरू ल्याउँछौँ जनताको फेभरमा र राष्ट्रको फेभरमा ल्याउने हामी, त्योभन्दा बाहिर त हामी जाँदैनौँ होइन। त्यो कारणले पनि उनीहरूको अलिकति हामीप्रतिको लगाव बढ्या चाहिँ हुनसक्छ। जस्तो मैले फेरि पनि क्वेसन गर्न चाहेँ यहाँलाई त्यही विषयमा। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नै नागरिकहरूको एउटा त साख त बढेको छ, यहाँले भनिसक्नु भएको छ। विभिन्न ठाउँमा जहाँ हामी पुग्न नसकेको ठाउँमा पनि पुगाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। तर उहाँलाई चाहिँ छोटोमा भन्दाखेरि यो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नै चाहिँ नागरिकहरूले किन चाहिँ रोज्ने, के छ त्यस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कमा र उनीहरूको बढी आकर्षण बढिराखेको छ या उनीहरूले रोज्नुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, यसमा 2-3टा कुरा छन्। एउटा राष्ट्रको जुन निकाय छन्, अर्थ मन्त्रालय भनौँ होइन, एनआरबी भनौँ, अन्य अथोराइज जुन इकोनोमीलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा हेरिरहेको हुन्छ, इकोनोमिकलाई कसरी अगाडि चलायमान बनाउने भनेर हेरिरहने निकायहरू छन्, उनीहरूले लिएका प्लानिङ पोलिसीहरूलाई डिट्टो कार्यान्वयन गर्ने भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कले हो होइन। अब कतिपय सहुलियत दरका कर्जाहरूको केसमा हेर्नुहोस् हजुरले, महिला उद्यमशीलता कर्जाको केसमा हेर्नुहोस् हजुरले होइन, अन्य जलविद्युतमा यति जानुपर्छ, कृषिमा यति, जडीबुटीमा यति भनेर जुन तोक दिया छ त्यसलाई गएर हेर्नुहोस्। अहिले भर्खरै हाम्रो नेपालको एकदम ठुलो संस्था नेपाल प्रहरीलाई बिना धितो कर्जा दिने जुन ल्यायो पोलिसी, त्यसले गर्दा पनि त मान्छेमा त भयो नि त। एउटा सामान्य कर्मचारीले हजुरको 10 लाखदेखि 15 लाखसम्म कर्जा लियो भने केही त गर्न सक्छ नि त, किन धितो उसँग नहुन पनि सक्छ। त्यस्ता कुरामा हामी सायद अलि अग्रसर भएर हिँडेर उहाँहरूको माया पाएको हो होइन। फेरि हामी त्यसलाई पन्छाएर हिँड्न चाहिँ सक्दैनौँ, किन गभर्मेन्टले लिएको हरेक पोलिसीलाई अगाडि पनि जानुपर्छ। त्यसका साथसाथै हाम्रो रेस्पोन्सिबिलिटी के त भन्ने कुराले गर्दा पनि हामी नयाँ प्रोडक्ट निकालिरहेछौँ कि फेरि होइन। अब अहिले प्रहरीमा गयौँ, त्यत्रो संस्थामा गयौँ, भोलि अर्को निकायमा जाउँला होइन, फेरि अर्को निकायमा जाउँला भन्दाखेरि जनताहरूले कसरी बुझाएको छ भने यो हाम्रै हो कि, हामीले जे गऱ्यौँ नि हुन्छ, यहाँ यो हाम्रो अधिकारको कुरो हो, यो ब्याङ्क भनेको मेरो घरकै ब्याङ्क हो भन्ने चाहिँ उनीहरूलाई फिलिङ चाहिँ त्यस्तो चाहिँ छ। जस्तो यहाँले प्रहरीमा हामी गयो, बिना धितो ऋणको 15 लाखसम्म लिन मिल्ने गरी भन्यो, त्यसको असुरक्षाको पाटो कति छ या सुरक्षा कतिको छ, सुरक्षित कतिको छ? त्यसरी बिना धितो ऋणमा जाँदाखेरि त्यसको जोखिम कतिको छ त? होइन, जोखिमलाई न्यूनीकरण गरिएकै छ। जोखिम खासै त्यस्तो ठुलो मात्रामा जोखिम देखिँदैन होइन। अब त्यसमा पनि विभिन्न क्लजहरू छन्, एक किसिमको हामीले कार्यविधि नै बनाएर लागू गरेका छौँ। त्यो कार्यविधिभित्र बसेर गर्दाखेरि जोखिमको अवस्था चाहिँ त्यस्तो देखिँदैन। जस्तो कस्ता कस्ता नियम
नियमहरू उनीहरूले फलो गर्नुपर्ने छ त्यो कर्जा पाउनको लागि चाहिँ? होइन, उहाँहरूको यस्तो छ, अब कार्यविधि अनुसार त जानै पर्ने हुन्छ। जस्तै 5 वर्ष जागिर अवधि बाँकी रहेकोदेखि लिएर पछि उहाँहरू रिटायर हुने बेलामा वाणिज्य ब्याङ्कको कर्जा चुक्ता भएको नभएको क्लियरेन्स लिएर मात्र उहाँहरूले पाउने सुविधा आफ्नो कार्यालयबाट पाउनेदेखि लिएर विभिन्न कुराहरू छन्। त्यसले गर्दा असुरक्षा भन्ने हुँदैन। यहाँ त झन् राम्रो के पक्ष देखियो भन्दाखेरि त्यो समयमा त्यति पैसा उहाँले सेभिङ गर्न सक्नु हुन्थेन होला सायद। अहिले कर्जा लिएर उहाँले आफ्नो काम चाहिँ टुङ्गाउन सक्नुहुन्छ कि। कुनै एकजनाले सेभिङ गर्दै गएर 5 वर्षमा एउटा घडेरी जोड्न सक्दैन, तर अहिले 15 लाख लियो भने तुरुन्तै एउटा घडेरी जोड्न त सक्यो नि त। ऊ त झन् 5 वर्ष पछाडि त त्यसको मूल्य नि बढ्छ होइन। भनेपछि केही नभएको मान्छे, किन हाम्रो नेपालको लगभग जनसङ्ख्याको बढी मात्रामा के छ भने हामी अलि निम्नवर्गीय नै छौँ कि। हामीलाई चाहिँ बसेर आफ्नो तलबले भनौँ आफ्नो पारिश्रमिकले बिहान साँझ खाने समस्या त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेकका एक्स्ट्रा एक्टिभिटिज परिवारको सुरक्षा के हामी भन्छौँ नि, अब मास्लोको हायरार्की अफ निड थ्योरी भन्छौँ नि, बुझ्नु भएकै छ नि। किनभने जति लोवर लेभल हुन्छ हामीले के गर्छौँ, सुरक्षा खोजिरहेको हुन्छौँ कि। त्यो निड त उहाँहरूको फुलफिल भयो नि त होइन। सायद उहाँले थोरै थोरै जम्मा गरेर जाँदाखेरि 5 वर्ष 7 वर्ष लाग्थ्यो होला। अहिले नै त्यो निड एक लेभलमा त फुलफिल गर्न सक्नुभयो। भोलि सेक्युरिटी फिल भयो, जग्गा भइसकेपछि भोलि घर बनाउने। हाम्रो नेपालीहरूको त्यही नै हो नि, जागिर खाने, जागिर खाएपछि एउटा सानोतिनो घर बनाउने, छोराछोरीलाई पढाउने, त्यति भएपछि हामीलाई पुग्यो होइन। त्यो हिसाबले हेर्दाखेरि एकदमै राम्रै देखिन्छ कि। जस्तो यो त यो पुलिस क्षेत्रको त्यता फोर्स क्षेत्रको कुरा भयो। यसका अलावा राष्ट्रिय वाणिज्य ब्याङ्कले कस्ता कस्ता क्षेत्रलाई बढी प्राथमिकतामा राखेर कर्जा प्रवाह गरिराखेको छ? जस्तो सबैलाई भन्नुपर्दाखेरि मलाई त थाहा होला यो क्षेत्रमा छ भने, तर धेरैलाई थाहा नहुन सक्छ। ती विषयमा उनीहरूले कर्जा प्रवाह आफूले लिनका लागि चाहिँ के प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ र कस्ता कस्ता क्षेत्रमा चाहिँ बढी प्रवाह गरिराखेको छ यसको बारेमा पनि बताइदिनुहोस्। यस्तो छ, अब हामीलाई चाहिँ ऊर्जा, जलविद्युत भन्यो, कृषि, जडीबुटी त एनआरबीले तोकिदिएको एउटा लिमिटेसन छ। त्यो लिमिटेसन हामीले फुलफिल गरेकै छौँ होइन। त्यसका अलावा कृषिमा हाम्रो सहुलियत दरको कर्जा भनेर जुन हामीलाई टार्गेट दिएको थियो त्यो टार्गेटभन्दा माथि पनि हामी गइसकेको स्थिति हो होइन। अब के छ भने कर्जा पछि हामीसँग कर्जा प्रशोधनका प्रक्रियाहरू र पोलिसीहरू फरक हुन्छन् होइन। जस्तै कृषि प्रयोजनको जग्गाको लागि हामीले के गर्छौँ, गोरेटो बाटो भए पनि मान्छौँ। त्यही बिजनेस लोन ठुलो लिनु पऱ्यो भने मोटोडेबल बाटो चाहिन्छ भन्दाखेरि कर्जा पछि रुल चाहिँ केही डिफ्रेन्स छन्। जस्तै अहिले आएको हजुरको पेन्सनर कर्जा होइन, पेन्सन पट्टा धितो राखेर कमसेकम उहाँहरूले 10 लाख 15 लाख त लिन पाउनुभयो नि त। के आफ्नो पर्सनल काम त उहाँको पूर्ण त भयो नि। त्यो पनि एउटा नयाँ राम्रो प्रोडक्टको रूपमा हामीले दिएर गयौँ होइन। अब यता प्रहरीको आयो, आर्मीसँग सम्झौता गऱ्यौँ 25 लाखसम्म दिने भनेर होइन। अब त्यसको कार्यविधि बन्दैछ। नपाउने लोन भनेको वाणिज्य ब्याङ्क क वर्गको ब्याङ्क भएको हुनाले वाणिज्य ब्याङ्कमा नपाउने कर्जा र वाणिज्य ब्याङ्कले गर्न नपाउने आर्थिक गतिविधि केही पनि छैन। जस्ता किसिमका नै आर्थिक क्रियाकलाप वाणिज्य ब्याङ्क क वर्गको भएको हुनाले गर्न पाउँछ र जुनसुकै सेक्टरमा गएर लगानी गर्न पाउँछ। अहिले सबभन्दा बढी हाम्रोमा फस्टाएको भनेको एउटा सहुलियत कृषि कर्जा एकदम राम्रो उसमा मान्छेहरूले रुचाएर अगाडि गइरहेको छ। जस्तै बेस रेटमा 2% जोडेर लिने भनेछौँ हामीले जुन भनेपछि त उहाँहरूको लागि त खासै ठुलो कुरो भने 5% यता गभर्मेन्टले दिइरहेको हुन्छ। 2-3%मा उहाँहरूले लिएर एउटा किसानले राम्रो उन्नति गर्छ, तरकारी व्यवसाय गर्ला अथवा बाख्रा पालन गर्ला अथवा केही गर्ला, उसको जीवन त अलिकति के माथि त गयो नि त। बढी मात्रामा चाहिँ फस्टिएको त्यो छ। अहिले दोस्रो लेभलमा आएर महिला उद्यमशीलता चाहिँ एकदमै महिलाहरूको रुचि त्यसमा गइरहेको छ कि। किनभने उहाँहरूलाई पनि बिना धितो, बिना ब्याज होइन। भनेपछि अब महिला पनि अगाडि त बढ्ने भयो नि त होइन। तपाईँले देख्नु भएकै छ नि, हाम्रो अनुभवमा के छ भन्दाखेरि महिलाले गरेको बिजनेस केही न केही मात्रामा भए पनि अलिकति राम्रो तरिकाले अगाडि बढेको मेरो पर्सनल अनुभव है। मैले धेरैलाई लगानी गरेँ, म ब्रान्च म्यानेजर पनि भएँ, तर महिलाको लिडरसिपमा, महिलाको प्रोप्राइटरसिपमा, महिलाको भनौँ न सञ्चालकमा होइन गरेको बिजनेसमा चाहिँ त्यो बिजनेस चाहिँ अगाडि चाहिँ राम्ररी बढेको मेरो पर्सनल अनुभव चाहिँ त्यो छ। भनेपछि उहाँहरूले अहिले हामीले जुन दिएका छौँ, तपाईँले भन्नु होला रिस्क भनेर, त्यो रिस्क पनि देखिया छैन कि। उहाँहरूले किस्ता रेगुलरै गरिरहनु भएको छ। अब भइपरि आउने स्थिति हुँदाखेरि त अब त्यो विभिन्न कुरा 100मा 1-2वटा त्यस्ता स्थिति पनि आउँछन्। त्यसको लागि फेरि कर्जा असुल्ने उपकरणहरू पनि हुन्छ, नहुने हुँदैन होइन। तर चाहिँ आकर्षण हेर्नुहुन्छ भने कृषि, महिला उद्यमशीलता होइन, यसमा चाहिँ अहिले चाहिँ अलि चाहिँ बढी चाहिँ
जस्तो यस्ता कर्जाहरू त प्रवाह गरिराखेको छ, त्यो आफ्नो तोकिएको मिट पनि पुरा उसले गरिसकेको छ, मिट गरिसकेको छ भन्नुभयो। त कतिपय झन्झटिलो प्रक्रियाका कारण पनि त्यतातर्फ आकर्षण घट्दो रूपमा छ पनि भनिएको छ। के छ त्यो अवस्था चाहिँ? यस्तो छ कि हामीमा अलिकति एजुकेसनको कमी हो। हाम्रो धेरै जसो जनसङ्ख्या के छ भने कम एजुकेसन भएको हुनाले उहाँहरूलाई डकुमेन्ट भन्ने कुरा एकदम त्यो ठुलो जस्तो लाग्छ कि कतिपय अलिकति टाठाबाठा पढेका मान्छे भनौँ न अलिकति एक्टिभिटी गर्ने मान्छेले एक दिनमा जम्मै कागजात डकुमेन्ट पर्ने सामग्री जुटाउन सक्छन् होइन। चाहिएको अब पारिवारिक विवरण चाहियो भन्छौँ हामी, तिरेको रसिद बनाउँला, लाल पूजाको फोटोकपी बनाउँला, टाढोबाटो मान्छे गर्छ। हाम्रो त कतिसम्मका मैले त भोगेको ब्याङ्कमा कतिसम्म भन्छ एकजनाको एउटा चेक साट्नलाई 6 देखि 7 जनासम्म सँगै आउने। हाम्रो समाजमा अझै पनि छ त्यो। हेर्नुहोस् कति सोझा होलान् ती मान्छे। ती मान्छेको लागि त बिचरा ब्याङ्कमा एक्लै गएर कर्जाको कुरा गर्छु भन्ने त सपना मात्र होइन। उहाँहरूलाई त्यो एजुकेसन चाहिँ गर्नुपर्छ, दिनुपर्छ होइन। ठाउँ ठाउँमा गएर हाम्रा साथीहरू गएर भन्ने पनि गरेका छन्। ठाउँ ठाउँमा जाने अहिले हजुरको CSR प्रोग्राम पनि गर्दाखेरि गएर सुनाउने, उहाँहरूलाई यो हो तरिका भन्ने, बिजनेस प्रमोसनका एक्टिभिटिज गर्ने बेलामा गर्ने होइन। त्यो चाहिँ गरि नै रहेछौँ हामीले होइन ठाउँ ठाउँमा। यसले गर्दा पनि अलिकति सहज चाहिँ उहाँहरूलाई बनाएको छ। तर सर यो जस्तो यहाँले भन्नुभयो नि एउटा चेक साट्न पनि 6-7 जना जानुपर्ने अवस्था छ, कति यो अझ ग्रामीण भेगमा अझ व्याप्त छ। उहाँहरूले अझ त्योलाई चाहिँ यो वित्तीय शिक्षा भनौँ, वित्तीय साक्षरता अझ बढी गराउन चाहिँ के गर्न सकिन्छ? जस्तो राज्य लेभलबाट होला या ब्याङ्किङ क्षेत्रबाटै पनि, यो जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कबाटै पनि केही त्यस्ता कार्यक्रमहरू होलान्, ती कार्यक्रमहरूलाई कसरी चाहिँ लैजान सकिन्छ? उहाँहरूलाई यो वित्तीय साक्षरता, वित्तीय क्षेत्रतिर अझ आकर्षण बढाउनलाई या उहाँहरूले केही उद्यमशीलता गर्नलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ? त्यो गर्ने भनेकै हाम्रो प्रदेश कार्यालय र ब्रान्चले आफ्नो कार्यक्षेत्रभित्र लगेर एउटा कस्तो किसिमको शिक्षा दिँदा उहाँहरूलाई ब्याङ्किङ अवेरनेस बढ्छ। जस्तै म यहाँ आउने बित्तिकै हामी बर्दिया जिल्ला प्रहरी कार्यालयमा गएर मैले एउटा कार्यक्रम गरेका थिएँ कि त्यहाँका सम्पूर्ण हाम्रो प्रहरीका इलाका जिल्लाका प्रमुखहरूलाई बोलाएर पेसाकर्मी सरल कर्जा भनेको के हो, तपाईँहरूले कसरी लिन सक्नुहुन्छ होइन, कसरी कम झन्झटिलो हुन्छ होइन भन्ने कुरा उहाँहरूले हामीले लगभग 2-3 घन्टा बसेर एउटा साक्षरता वित्तीय साक्षरता कार्यक्रम नै गरेका थियौँ। त्यसले गर्दा बर्दिया जिल्लाभरि त्यो त फैलियो नि त। आकर्षण कस्तो थियो सर त्यसमा? होइन लगभग सम्पूर्ण इन्चार्जहरू आउनुभएको थियो। इन्चार्ज कुनै पनि छुट्नु भएको थिएन त्यहाँ। एकदम यति क्वेसन गर्नुभयो, मलाई त यति खुसी पनि लाग्यो है। उहाँहरूले नबुझेको जम्मै अनि उहाँहरू यति पर्फेक्ट भएर जानुभयो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि अब हामीले हाम्रा माताकालाई एकदम सजिलरी एकैचोटि जाँदाखेरि सम्पूर्ण डकुमेन्ट लिएर जाने गरेर हामी पठाउँछौँ है भनेर भन्नुभएको थियो कि। जस्तै मैले भने नि हजुरको सामान्य बजारमा गएर एक्लै सामान किन्न जाँदा पनि असजिलो मान्ने, बोल्न नसक्ने त्यस्तो जमात पनि हाम्रोमा छ। मैले भने नि एउटै चेक साट्दाखेरि अब 6 जना 7 जना लिएर जाने होइन। अब गएर प्रमुखलाई भेट्न डराउने होइन। त्यस्तोको लागि पनि त फरक किसिमको साक्षरता कार्यक्रम दिनु पर्यो कि। यो भनेको तपाईँको घर हो, तपाईँको निड त्यहाँ भन्ने, सम्बन्धित मान्छे फलानालाई भन्ने, फलानालाई भेट्ने, कसरी भेट्ने, अनि तपाईँहरूको आवश्यकता के हुन्, त्यो आवश्यकताको परिपूर्ति कसरी हुन्छ भन्ने, अनि क्वेसनरहरू चाहिँ तयार पार्ने, उहाँहरूसँग क्वेसन चाहिँ सोध्न लगाउने, त्यसको एन्सर हामीहरूले दिने, त्यही नै हो, गर्ने नै त्यही हो। र यो चाहिँ रेगुलर वाणिज्य ब्याङ्कले यो गएको 2 आर्थिक वर्ष पहिलेदेखि अहिलेसम्म निरन्तर गरेको छ। यो चाहिँ रेकर्डेबल भन्दा पनि तपाईँको हरेक ब्रान्चलाई त हामीले प्याकेजै दिएको थियौँ एकचोटि। एउटा ब्रान्चले यतिवटा गर्नै पर्छ है वित्तीय साक्षरताको कार्यक्रम भनेर। त्यतिखेर पनि एकदम फ्रुटफुल निस्कियो यो। तर यसले चाहिँ के चाहिँ इफेक्ट चाहिँ गरेको छ, राम्रो इफेक्ट गरेको छ। थोरै डिजिटल कारोबारका कुरा सोधौँ, थोरै हामी अन्तिमतिर पनि आउन लागिसकेका छौँ। जस्तो डिजिटल राष्ट्रिय वाणिज्य ब्याङ्कमा डिजिटल कारोबारका लागि चाहिँ कतिको प्राथमिकता दिएको छ? यसले चाहिँ यसका फाइदाहरू चाहिँ के छन्? जस्तो डिजिटल कारोबार गर्दाखेरि यो विषयमा पनि थोरै कुरा गरौँ। यो भनेको पेपरलेस ट्रान्जेक्सन भन्छ कि हामी मेनली। अब हाम्रो त वाणिज्य ब्याङ्कमा अहिले डिजिटल ब्याङ्किङ डिपार्टमेन्ट नै स्थापना भएको लामो समय भइसक्यो र हामीले यसमा चाहिँ एक किसिमको छोटो समय पनि राम्रो फड्को मारेका छौँ। अब यसमा मेनली एउटा त एटिएम डिजिटल ब्याङ्किङभित्र पर्ने भइहाल्यो, दोस्रो क्युआर को पर्यो, अर्को पोस, अनि त्यहीँ डिजिटल वालेट होइन। यो चारवटैमा हामी गएको छौँ। भनेपछि अब दौड जारी छ। कतिको फड्को मार्ने भन्ने कुरो पेपरलेस वर्क हो। तपाईँ एउटा कार्डको भरमा र मोबाइलको भरमा
हजुरले आफ्नो सम्पूर्ण आवश्यकताहरू परिपूर्ति गर्नलाई जे सामान खरिद गर्दा पनि पेमेन्ट गर्न पाउने तपाईँलाई सुविधा उपलब्ध गराउने हो। त्यो गर्दाखेरि मान्छेले ठुलो पैसा बोकेर हिँड्नु परेन होइन, पेपरलेसै भयो नि त होइन। भनेपछि यसमा हाम्रो चाहिँ अब जस्तै क्युआरले पनि हामी लन्च गरेको लामो समय भएको छैन, क्युआर पछि गरेको, अहिले पनि हामीले जुन लक्ष्य राखेको थियौँ लक्ष्यभन्दा हामी अगाडि नै छौँ। जस्तै यो महिना 1000 वटा पुर्याउने भन्ने लक्ष्य राख्यौँ भने 1000 क्रस गरेकै रेकर्ड छ क्या, त्यस्तो कम छैन। अब हजुरको डिजिटल पेमेन्ट अब उसँग चाहिँ पार्टनरै बनाएर तपाईँ नेपाल दूरसञ्चारसँग हामीले नयाँ प्रोडक्ट वालेटै सञ्चालन गर्दैछौँ, त्यो पनि न्युजमा आइरहेछ। कम्पनी खुली पनि सक्यो होइन। अब केही दिनमा तपाईँहरूले आफ्नो आफ्नो मोबाइलमा त्यही नै सजिलो मान्नुहुन्छ है, आफै पनि युज गरेर हेरिहाल्नुहुन्छ होइन। अहिले त जस्तो शिक्षित वर्ग, अलि थाहा हुने वर्ग जस्तो पेपरलेस यहाँले भन्नुभयो नि, त्यो अवस्था त सिर्जना भइसकेको छ जस्तो पनि लाग्छ मलाई। जस्तो मैले पनि म हिँड्दाखेरि त्यो अरू बोकेर क्यास बोकेर हिँडिराख्ने अवस्था हुँदैन, कार्ड बोकिराखेका हुन्छ यसैबाट दिने हो भन्ने अवस्था छ नि त। त्यस्तै यो अझ ग्रामीण भेगमा पनि यसलाई गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ होला? उहाँहरूमा त अझै अघि यहाँले भन्नुभयो नि कति धेरै नागरिकहरू त्यो चेतनाबाट बाहिर छन्, पुग्न सकेको छैन भनेर, उहाँहरूका लागि चाहिँ कस्ता योजनाहरू ल्याउन सकिन्छ होला? होइन, यो दुईवटा किसिमको, एउटा एजुकेसनको लेभल, अर्को चाहिँ वित्तीय साक्षरता। यो दुईवटा चिज बाहेक त्यो हुनै सक्दैन हेर्नुहोस् होइन। एजुकेसनको लेभलले तपाईँलाई चाहिँ नयाँ नयाँ उपकरणहरू चलाउन सिकाउने हो। उपकरण चलाउन कसैले भन्नुभन्दा पनि त्यो आफै सिक्ने कुरा हो, र त्यो मान्छेले कतिखेर सिक्छ भने उसको आफ्नो फर्दर गरिरहेको एजुकेसनले उसलाई कतिको सपोर्ट गर्छ भन्ने पनि जान्छ। कतिपय हाम्रो अब स्मार्टफोन चलाउन नसक्ने जमात पनि ठुलो छ होइन, फेरि हामीलाई त्यसको लागि स्मार्टफोनै चाहिन्छ हो कि भन्नु त। स्मार्टफोन बिना त्यो चलाउनु पनि सक्दैनौँ हामी होइन। अर्को वित्तीय साक्षरता भने मैले होइन। र हजुरको भन्नुहुन्छ भने मोबाइल ब्याङ्किङमा त हामी नम्बर 1 नै छौँ, सायद 15 लाख प्लसै युजर मोबाइल ब्याङ्किङको सबभन्दा ठुलो ठाउँ ओगटेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो मोबाइल ब्याङ्किङमा चाहिँ। भनेपछि नेपालको ठुलो जमातले मोबाइल ब्याङ्किङ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ युज गरिरहेछ। अझ यो डिजिटल वालेट जुन हाम्रो आउँदैछ नि, त्यो आएपछि मेरो विचारमा त्यसले पनि ठुलै मार्केट लिन्छ अब होइन। र त्यही दुई चिज नै हो मैले भनेको, एउटा एजुकेसन लेभल, उहाँहरूको एजुकेसन लेभल, अर्को हामीले दिने वित्तीय साक्षरता कार्यक्रम, उहाँहरूलाई कसरी साक्षर बनाउने हो, यही नै दुईवटा कुरा हो। जस्तो हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको, र मैले एउटा मात्रै यहाँलाई क्वेसन गर्न चाहेँ। जस्तो यो व्यवस्थापन, आफूले व्यवस्थापकीय भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। मैले अघि पनि भने जस्तो प्रमुखको भूमिका निर्वाह गरिराख्दाखेरि चुनौतीका विषयमा पनि कुरा गरेँ। यसरी यो सबै यो अनुभवलाई सेयर गर्दाखेरि चाहिँ छोटोमा कसरी सेयर गर्नुहुन्छ? अब ब्याङ्किङ इन्डस्ट्री पक्कै पनि सजिलो इन्डस्ट्री होइन हेर्नुहोस्, एकदम च्यालेन्जिङ इन्डस्ट्री, रिस्की। तपाईँको पर्सनल मेरो जबको लागि पनि रिस्की इन्डस्ट्री हो कि यो, अन्त गरे जस्तो सहज छैन। टाइम म्यानेजको लागि पनि तपाईँको एकदमै समय खर्चिनुपर्ने, हामीले दिनुपर्ने। बिहान जाने समय हुन्छ, फर्किने समय हुँदैन है, मेरो अनुभव तपाईँलाई म भन्दाखेरि होइन। र यो दुई चिजमा हामी त्यही पेरोफेरोमा नाचिरहेका आउँछौँ। एकातिर हामीलाई के हुन्छ, हाम्रो टार्गेट हुन्छ, फुलफिल गर्नुपर्ने हुन्छ, एकातिर रिस्क हुन्छ। तपाईँको लगानीमा हेर्नुहोस् त, अस्ति नै कुमारी ब्याङ्कै पनि हजुरहरूले सुन्नुभयो कुन कुन ब्याङ्कको के बिचमा आउँछ होइन। अब रिस्क पनि त रहेछ नि त त्यहाँ त आखिर त होइन। ल्यान्डिङमा रिस्क छ हजुरको, डिपोजिटमा रिस्क छ, उता एन्टी मनी लन्डरिङका कुरा आउँछन् त्यसमा पनि रिस्क छ। रिस्कभित्र रमल्या छौँ हामी एकदमै है। त्यो गर्दाखेरि पर्सनल समय पनि खर्चिलो दिनुपर्ने नै हुन्छ। अब जाहिर खाइसकेपछि समय दिन्न गर्दिनँ भनेर त हुँदैन है। मेरो पर्सनल अनुभव भन्नुहुन्छ भने टाइम पनि दिनुपर्ने र रिस्की बिजनेस हो यो सेक्टर होइन। र जुनसुकै ब्याङ्कमा काम गर्न भनेर आएको हुन्छ, उसले पक्कै पनि समय नदिकन सुखै पाउँदैन उसले। म 10 to 4 10 to 5 त्यसरी जाम्ला भने मेरो पर्सनल यो ऊ हो, यो पुरै ऊ भन्दा पनि है। अब यसमा यही दुई चिज चाहिँ मेजर चाहिँ देखिन्छ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरूलाई पनि, मलाई पनि यहाँ आएर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिलेलाई टिटकको समय सकिएको छ। आज हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क लुम्बिनी प्रादेशिक कार्यालयका प्रमुख दिनेश गौतमसँग कुराकानी गऱ्यौँ र उहाँसँग हामीले पछिल्लो समय भइराखेका गतिविधि ब्याङ्किङ कारोबारमा देखिएका समस्या या सर्वसुलभ कर्जा कसरी प्रभाव गरिराख्नु भएको छ, के छ राष्ट्रिय वाणिज्य ब्याङ्कको नीति तथा कार्यक्रमहरूका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ।
दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा आज हामी मुगुसँग जोडिनेछौँ। मुगुको गमगढी बजारमा सदरमुकाममै आगलागी हुँदाखेरि धेरै नोक्सानी भएको छ र अघि मात्र हामीले सम्पर्क गरुन्जेलसम्म पनि त्यहाँको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरुन्जेलसम्म पनि त्यहाँको नियन्त्रणमा आएको छैन भनेर उहाँले जानकारी दिनुभएको थियो। यसै विषयमा हामी मुगु जिल्लाको जिल्ला प्रशासन कार्यालय मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतसँग कुराकानी गर्नेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद हजुर। त्यहाँ आग लागि भएको थियो भनेर भनिएको छ, के छ अवस्था, त्यसको विस्तृत विवरण के छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। अहिले पनि म चाहिँ आग लागि भएकै स्थलमा छु। अहिले यो आगो चाहिँ नियन्त्रणमा त छ, तर यो भित्रभित्र रहेका आगोहरू अझै पनि नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरीले यो पूर्ण रूपमा चाहिँ कन्ट्रोल गर्ने गरी यो चाहिँ घरहरू बाँकी रहेको घरहरू हटाउँदै आगो नियन्त्रण गर्ने काम भइरहेको छ। म पनि अहिले पनि यो आग लागि स्थलमा छु। अहिले घटनाको चाहिँ क्षति विवरणको सङ्कलन गर्ने काम भइरहेको छ। हामी अब यो डिसिसिएमसीको बैठक पनि बस्दैछौँ। क्षतिको विवरण चाहिँ कस्तो छ, कतिको जति यहाँहरू क्षतिको विवरण आइसकेको अवस्था छ या छैन, के भइराखेको छ, मानवीय क्षति के छ? प्रारम्भिक विवरण आएको छ। अब 21वटा घर भन्ने चाहिँ पूर्ण रूपमा क्षति भएको भन्ने छ। त्यहाँभित्र अब कति घर परिवार भाडामा बस्थे होइन, त्यो चाहिँ कति क्षति भयो भन्ने कुराको चाहिँ डिटेल सर्वे हुँदैछ। मानवीय क्षति या त्यस्तो केही भएको छ? मानवीय क्षति कुनै पनि भएको छैन अहिले। जस्तो अब यसको पूर्ण रूपमा चाहिँ क्षतिको विवरण कहिलेसम्म आइसक्छ होला? गरिराखेको छ। रेड क्रसले पनि सङ्कलन गरिरहेको छ, नेपाल प्रहरी पनि लागिरहेको छ, हामी परिचालन गरिरहेका छौँ। अब यो के ताना हुन्छ। जस्तै यहाँले अघि भनिराख्नु भएको थियो भित्री आगो अझै नियन्त्रणमा आउन सकिएको छैन भन्ने, त्यो प्रयास पनि जारी छ नियन्त्रणका। कति बेलासम्म के छ? अहिले पनि त्यो काम भइरहेको छ। अहिले पनि सेना सशस्त्र प्रहरीको काम भित्रभित्रको आगोहरू पखालहरू भत्काउँदै भित्रको आगो निभाउने काम जारी छ। यति नै क्षति भयो भन्न सकिने अवस्था भने छैन? अब भौतिक क्षति ठुलो भएको अनुमान गरिएको छ। अब यो पसलहरू भएको बजार हो, पसलहरू थिए, सबै उसमा चाहिँ अब धेरै भौतिक क्षति भएको छ अनुमान गरिएको छ। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आज मुगु जिल्लाका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतसँग जोडिएका थियौँ। मुगुको गमगढी बजारमा सदरमुकाममा आगलागी हुँदाखेरि उहाँको अहिले तत्कालको विवरण अनुसार 21वटा घर जलेर नष्ट भएको छ भने अझै ठुलो रूपमा आगो नियन्त्रणमा आए पनि भित्री आगो अझै नियन्त्रणमा आउन सकेको छैन। त्यसको प्रयास जारी राखेको र क्षतिको पनि पूर्ण विवरण आउन सकेको अवस्था छैन। अहिले तत्कालका लागि 21वटा घर जलेको र मानवीय क्षति पनि अहिलेसम्म भएको छैन। यो भने एउटा खुसीको कुरा पनि हो। त्यत्रो घरहरू जलिरहँदाखेरि मानवलाई चाहिँ जोगाउन सकिनु नै ठुलो कुरा हो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू सकिएका छन्, सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। नमस्कार।